नमस्कार। विद्युत नगरपालिकाको साप्ताहिक कार्यक्रम विद्युत सेरफेरमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विद्युत सेरफेर तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विद्युत नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विद्युत सेरफेरमा हामी विद्युत नगरपालिकाका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। विद्युत नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाइ र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामी विद्युत नगरपालिकाले नदीजन्य निर्माण सामग्रीको विषयमा गरेको सराहनीय कार्य र विद्युतमा सञ्चालित घुम्ती तरकारी पसल सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा हामी विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डित आफैले अपनत्व लिँदै नगरपालिकाभित्र रहेका सबै क्रसरहरूमा नदीजन्य निर्माण सामग्रीको सहज आपूर्ति र मूल्यमा न्यून बनाएका छन्। बिचौलिया, ठेकेदार पक्ष र उत्पादकहरूले ठूलो मात्रामा रकम असुल्दै आएकोमा अहिले दर रेटमा समायोजन भएको छ। अहिले हामीहरूको यो आर्थिक वर्षको विकास निर्माणको कामको यो चाप भएको टाइम हो। अहिले विद्युत नगरपालिका अन्तर्गत यो प्राकृतिक स्रोत खानी भएको तादी खोला, त्रिशुली खोला, सलाखु खोला र सामरी खोला जहाँ हामीले आइ गरेका छौँ। यो केन्द्रीय पोलिसी, केन्द्रीय कानुन जे छ त्यो अन्तर्गत रहेर आइ गरेर त्यसको मापदण्ड कति गहिराइमा निकाल्न पाइन्छ, कति एरिया, त्यो समेतको हामीले यकिन गरिसकेपछि विशेषज्ञ कन्सल्टेन्ट प्राविधिकहरूबाट त्यसको खालको एउटा हामीलाई प्रतिवेदन बुझाइसकेपछि हामीले त्यसलाई कार्यपालिका बैठकले यकिन गरेका छौँ। त्यसकारणले गर्दा हामीले अहिले पनि अनुमति दिँदाखेरि यहाँ विद्युत नगरपालिका अन्तर्गत राष्ट्रिय गौरवको आयोजना जस्तै गल्छी, त्रिशुली, मैलुङ, रसुवागढी आयोजना निर्माणको चरणमा छ। त्यस्तै गरी राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी, पूर्व पश्चिम यो राष्ट्रिय गौरवको आयोजना निर्माण भइरहेको छ। त्यस्तै गरी प्रदेश स्तरीय मदन भण्डारी रङ्गशाला निर्माण भइरहेको छ। त्यस्तै गरी केन्द्रीय कारागार, यो नेपालकै केन्द्रीय कारागार विद्युत नगरपालिकाकै भोरमा निर्माण भइरहेको छ। नगरपालिका अन्तर्गत केन्द्रीय तथा प्रदेश स्तरीय सडक लगायत विविध पूर्वाधार निर्माणका कामहरू भइरहेको छ भने नगरपालिकाको आफ्नै बजेटबाट पनि 50औं करोडको काम चाहिँ नगरपालिकाभित्र निर्माण भइरहेको छ। त्यसको स्रोत भनेको ढुङ्गा, गिटी, बालुवा, जो हामीले अत्यन्त मापदण्ड प्रदेश सरकारको निर्देशन निर्देशिका त्यो भित्र रहेर हामीले त्यसलाई उपयोगमा गर्न खोजिएका छौँ। जो अहिले तपाईँलाई उत्खनन गरेको छ भनेर भिडियो पठाइरह्यो भनिएको छ। मलाई लाग्छ हिजो अहिले हामी निर्वाचित भएको 3 वर्ष भयो, हामी स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आइरहेका छौँ। अन्य जिल्लाको कुरा मैले गर्न मिल्दैन। विद्युत नगरपालिकाको हकमा मैले कुरा गर्नु पर्दाखेरि हामीले अहिले अत्यन्त व्यवस्थित तरिकाले सिस्टममा हामीले त्यसलाई कार्यान्वयनमा लग्न खोजेका छौँ। विकास निर्माणलाई सहज गर्ने, भूकम्पपछिको निजी आवास पुनर्निर्माणको लागि अत्यधिक यो प्राकृतिक स्रोत ढुङ्गा, गिटी, बालुवा प्रयोग गर्नको लागि सहज गराउने र निजी आवासको लागि जसको भूकम्पपछिको घर निर्माण गर्नुपर्ने थियो त्यसको लागि चाहिँ हामीले सहज गर्नको लागि सहज गऱ्यौँ। योभन्दा पहिला जति स्थानीय प्राकृतिक स्रोत साधनहरू थियो यसलाई अत्यन्त दुरुपयोग भएको थियो। यसको लागत मूल्य के हो थाहा छैन। त्यसमा टोले गुण्डाहरू, टोले डनहरू अनि त्यसपछि त्यसमा सेटिङमा को कति तहका त्यहाँ समावेश हुन्थे। सायद त्यो दिनमा हामी निर्वाचित भएपछि मलाई लाग्छ चाहे प्रशासनको क्षेत्रबाट होस् चाहे टोले डनहरूबाट त्यो खालको गतिविधि हुन दिएका थिएनौँ। अहिले जुन खालको तपाईँहरूका रिपोर्टिङको रूपमा पुगेको छ, हिजो कमिसन खाइरहेका टोले डनहरूले त्यो कमिसन खान नपाएको कारणले त्यो खालको गुनासो त्यहाँ पुर्याएको। नगर कार्यपालिकाको बैठकले नै नदीजन्य निर्माण सामग्रीको दर रेट निर्धारण गरेको छ। विभिन्न वाहनामा हुँदै आएको ठगीलाई नियन्त्रण गर्न विद्युत नगरपालिका सफल भएको छ।
विदु नगरपालिकाभित्र रहेको श्यामरी, गेर्खु, सलाखु, फलाखु लगायतका खोलामा आइईबाट उत्खनन गर्न सकिने नदीजन्य सामग्रीको व्यवस्थापन समेत भएको छ। हामीले यसमा अत्यन्त महत्त्वपूर्ण ध्यान पनि दिएका छौँ। 3 तहको सरकारमा हामी सरकारको हैसियत संहिताले दिएको छ, तथापि पनि केन्द्र तथा प्रदेशले जे नीति नियम कोरोना पछिको चाहिँ हामीलाई निर्देशन सर्कुलर गरेको छ। अहिले राष्ट्रिय गौरवको आयोजना अति आवश्यकका योजनाहरूलाई सञ्चालन गर्न दिने भनिएको छ भने पछिल्लो पटक केन्द्रीय सरकार क्याबिनेट निर्णयले के भनेको छ भने जो राहत माग्न आउनुहुन्छ राहत होइन, अब काम गर्न सक्ने वर्गको लागि काम दिनुपर्छ र त्यसबाट राहतको चाहिँ समस्या पनि हल हुन सक्छ भन्ने खालको कुरा रहेको छ। र कतिपय निर्माणका कामहरू भनेको अहिले हामीले यो कोरोनाको कुरालाई यो स्वास्थ्यको एउटा को सुरक्षा प्रत्याभूति गर्दै सामाजिक दूरी भौतिक दूरी पनि कायम गर्दै र बाहिरबाट कामदार भित्र्याउने होइन कि स्थानीय स्तरमै भएका कामदारलाई जे जति सकिन्छ सकिएको मात्रै काम गर्ने र पहिलो प्राथमिकता भनेको चाहिँ हामीले यो कोरोनाबाट सुरक्षित रहने भन्ने खालको कुरा छ। यसलाई हामीले प्राथमिकता दिनेछौँ। तपाईले यो प्रसङ्ग उठाउँदै गर्दा हामीले प्रक्रियागत गरेका छौँ, हामी मापदण्ड अन्तर्गत केन्द्रीय सरकारको निर्देशन कानुन अन्तर्गत गरेका छौँ भन्ने खालको कुरामा चाहिँ यो चाहिँ प्रदेश सरकारले हामीले जे निर्देशन गरेको छ त्यो निकाल्न पाउने यो हरेक वर्षको जेठ मसान्तसम्म मात्रै निकाल्न पाउँछौँ। यसको भने असोज पछि फेरि सुरुवात हुनेछ र अहिले हामीले आइ गरेको क्वान्टिटी भनेको 1,81,694 घनमिटर छ। त्यसमा तादी खोलामा 66,665.25 घनमिटर रहेको छ भने त्रिशुली नदीमा 66,459.9 घनमिटर चाहिँ हामीले त्यसमा चाहिँ क्वान्टिटी एकिङ गरेका छौँ, जो चाहिँ यो आइ गर्ने प्राविधिक कन्सल्टेन्टको टिमबाट। त्यस्तै त्यसमा जस्तो सलाखु, फलाखु, गेर्खु र सामरी खोलामा 48,569.5 घनमिटर चाहिँ हाम्रो त्यहाँ आइबाट त्यसको चाहिँ क्वान्टिटी एकिङ गरेको छ। र विद्युत नगरपालिकाले हामीले जति पनि मैले भनेको तादी, त्रिशुली र अन्य सहायक खोलाहरूबाट बगेर आउने बर्खाको टाइममा बगेर आएर थुप्रिएका यी स्रोतहरूलाई हामीले अधिकतम सदुपयोग गर्ने, त्यसलाई मापदण्डभित्र रहेर कति गहिराइ जान मिल्ने, कति त्यसको एरिया हो, पूर्व पश्चिम उत्तर दक्षिण त्यसको एरिया तोकिदिएको छ, त्यो भित्र रहेर गर्ने कुरा रहेको छ। र हिजो ती गिटी बालुवा उत्खनन हुँदाखेरि त्यसको लागत मूल्यको चाहिँ कुनै प्रभाव गरिएको थिएन। त्यो लागतको कुरा भनेको यो प्रकृतिले उपहार दिएको चिजलाई राज्यले तोकेको त्यसको रोयल्टी भन्दा बाहेक चाहिँ त्यसको खर्च भनेको चाहिँ उद्योगीहरूले राखेको चाहिँ प्रशोधन खर्च हो। त्यसलाई एउटा नोमिनल त्यसको चाहिँ नाफा राखेर त्यो चाहिँ सहज रूपमा प्राप्त गर्न पाउने जुन प्राकृतिक स्रोत छ, यसमा केही हैकमवादहरू चलेको थियो। मैले फेरि भने पनि यो उद्योगीहरूलाई पनि मर्का के अवस्थामा थियो त्यतिखेर भने यो टोले डनहरू, त्यस्तै गरी विभिन्न तहमा बुझाउनु पर्ने कमिसनका कुराहरू हामीले पटक पटक जिल्ला समन्वय समितिमा बैठकमा राख्दाखेरि हामीले उद्योगीहरूको मर्का पनि हामीले सुनेका थियौँ। अहिले हामी आइसकेपछि निर्वाचित भइसकेको छु विद्युत नगरपालिकाको विषयमा मैले कुरा गर्नु पर्दाखेरि हामीले टोले डनले चाहिँ अहिले एउटा वैधानिक सरकार छ, सरकारको कानुन अनुसार त्यसलाई कार्यान्वयन गर्ने कुरा हुन्छ भने सरकारले गर्न खोजेको कुरामा टोले डनले बाधा अर्चन गर्ने कुरा कहाँ हुन सक्छ? टोले डनहरूले चाहिँ हिजो चाहिँ उद्योगीहरूलाई ठगेर चाहिँ त्यसको कृत्रिम मूल्य वृद्धि गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। ती कुरा अब किन हुन सक्छ? हिजो चाहे त्यहाँ प्रशासक होस्, चाहे कोही हरेक किसिमको नामबाट चाहिँ व्यवसायीहरूबाट त्यहाँ कमिसन लिने कुराले गर्दाखेरि त्यसको लागत बढ्न गएको कुरा उद्योगीहरूबाट आएको कुरा हामीले पटक पटक सुन्यौँ। अब हामी निर्वाचित भएर आइसकेपछि अब टोले डनले चल्दैन, यो राज्यले चलाउने हो, कानुन अनुसार चल्ने कुरा हो। कहीँ कमिसनको कुरा हुनु हुँदैन। यहाँ चाहिँ यो प्रकृतिले उपहार दिएको चिजमा यो चाहिँ जनताले यो विकास निर्माणको कुरामा यसको लागत घट्नुपर्छ, कम पैसाले विकास निर्माण हुनुपर्छ, कम पैसाले सहज रूपमा चाहिँ यहाँका जनताले उपभोक्ताले प्राकृतिक स्रोत प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो जुन उद्देश्य थियो त्यसको लागि नियमन गर्न सक्ने अधिकार जब हामीमा आयो, स्थानीय तहमा अन्तर्गत रहेका क्रसर लगायतका उद्योगीहरूलाई नियमन गर्ने त्यसको अधिकार, त्यसलाई आवश्यक पर्दा सहयोग गर्ने दायित्व पनि स्थानीय सरकारको भन्ने जब आयो, त्यसपछि नगरपालिका अन्तर्गत बर्ड स्टोन क्रसर मेसिन यहाँ रहेको छ। हामीले उहाँहरूसँग पटक पटक छलफलमा गऱ्यौँ। यदि तपाईँहरू यहाँको आवश्यकतालाई सहयोग गर्न तपाईँहरू तयार हुनुहुन्छ भने हामी त्यसलाई सहज गर्नेछौँ। अन्यथा यहाँको जनतालाई ठगी हुनको लागि अनि यहाँका
यहाँका डनहरूलाई कमिसन बुझाउनको लागि, यहाँका प्रशासकहरूलाई चाहिँ कमिसन बुझाउनको लागि हामीले ठगिने कुराबाट चाहिँ हामी तपाईँको यो क्रसर चल्न दिनुपर्छ भन्ने पक्षमा हाम्रो रहन सक्दैन भन्ने खालको कुरा राख्दा हिजो 60 रुपियाँमा प्रति क्युबिक फिट 60 रुपियाँमा बिक्री गरिएको गिटी बालुवा अहिले हामीले 30 रुपियाँ प्रति क्युबिक फिटमा बेच्न सक्ने यदि उपलब्ध गराउन सक्ने भए तपाईँहरूले सञ्चालन गर्नुहोस्, अन्यथा हामी तपाईँहरूलाई सहयोग गर्न सक्दैनौँ भन्यो। र यदि सकिँदैन भने तपाईँहरूको उत्पादन लागत कस्ट हामीलाई ल्याउनुहोस्। उत्पादनको हामी लोकप्रियताको लागि जनतासँग चाहिँ यो एकछिनको लागि लोकप्रियताको लागि तपाईँ उद्योगीहरूलाई मर्का पार्ने तरिकाले र सस्तोमा दिन्छौँ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने त्यसको उत्पादन कस्ट ल्याउनुहोस्। त्यसपछि उत्पादन गर्दा कति प्रतिशत तपाईँले नाफा राख्न पाउने हो त्यो कुरा राज्यले केही न केही तोकेको छ। त्यो कुरामा हामी क्लियर गरेर अघि बढ्दाखेरि सायद सहज हुन्छ भन्ने खालको कुरा हामीले राख्यौँ। र अहिले विद्युत नगरपालिका लगायत यो जिल्लामा यो तादी त्रिशुली र यो यहाँका साना नदीहरूबाट आउने यो बर्खामा आएर थुप्रिएका प्राकृतिक स्रोत जस्तै ढुङ्गा गिटी बालुवाहरूलाई अहिले यहाँका जनताले सहज रूपमा प्राप्त गर्ने वातावरण बनेको छ। विकास निर्माणमा सस्तोमा उपलब्ध हुने एउटा अवसर बनेको छ, जसले गर्दा हाम्रो चाहिँ लागत यो इस्टिमेट गर्दा पनि त्यसको कस्ट पनि घट्नेछ र सस्तोमा हाम्रा योजनाहरू निर्माण गर्नको लागि पनि विद्युत नगरपालिकाको लागि यो अवसर पनि छ। यो जिल्लाको लागि पनि यो राम्रो कुराले अघि बढिरहेको छ। हामीले अहिले केही 2-3 दिन अगाडि हामीले यो तादी खोलाबाट हामीले केही आयोजनाहरूको लागि हामीले यो उत्खननको लागि 17,000 घनमिटर चाहिँ यो त्यहाँको ग्राभेल निकालेर प्रशोधन गर्नको लागि हामीले अनुमति दिएका थियौँ। त्यहाँ चाहिँ केही स्थानीयहरूले अनावश्यक त्यहाँ चाहिँ रोक्ने र अनावश्यक यो सामाजिक सञ्जालमा नचाहिने कुराहरूलाई चाहिँ त्यसलाई प्रोपोगन्डा गर्ने खालको कुरा गरिएको छ। हामी स्थानीय सरकारले कानुन एउटा प्रक्रिया नियमभन्दा बाहिर गएर काम गर्न सक्ने कुरा हामीलाई त्यो हक छैन। त्यो दायराभित्र रहेर हामीले काम गरेका छौँ, जसले त्यसमा रोक्नको लागि अघि यो अग्रसर हुनुभएको छ। यो कोही कतैबाट सञ्चालित छ भने पनि त्यो कुरामा म उहाँहरूलाई होसियार हुनको लागि मैले आग्रह गर्न चाहन्छु। हामी कानुन सम्बद्ध हिसाबले जनताको आवश्यकतालाई कानुनलाई पालना गर्दै गर्ने कुरामा केही कतैबाट अवरोध हुन खोज्छ भने केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको एउटा कानुनभित्र रहेर गर्ने कुरामा कोही कसैले त्यसलाई चाहिँ असहज परिस्थिति सिर्जना गर्यो भने त्यो एक दिन पक्कै पनि कानुनको दायरामा आउनुपर्छ। कानुनको दायरामा हामी ल्याउनेछौँ। सरकारले राम्रा काम गर्न खोजेको कुरामा असहज गर्छ भने हामीले त्यसलाई सहज गर्ने कुरामा हामी कोही कसैलाई पनि बाँकी छोड्ने छैनौँ। मैले यही कुरा तपाईँको मिडिया मार्फत मैले स्पष्ट राख्न चाहेँ। यो थियो विद्युत नगरपालिकाले नदीजन्य निर्माण सामग्रीको उत्खनन, व्यवस्थापन, बिक्री वितरणको लागि गरेको सराहनीय कार्य। अब लागौँ अर्को प्रसङ्गतर्फ। विश्व महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट सुरक्षित रहन गरेको लकडाउनमा हुने अभावलाई ध्यानमा राख्दै नुवाकोटमा घुम्ती सुलभ फलफुल तथा तरकारी बजार सञ्चालनमा ल्याएको छ। सुलभ मूल्यमा उपभोक्तासम्म फलफुल तथा तरकारी पुर्याउनका लागि जिल्ला सहकारी सङ्घ नुवाकोटले विद्युत नगरपालिकाको समन्वयमा तरकारी बजार सुरु गरेको हो। सङ्घले सञ्चालनमा ल्याएको घुम्ती सुलभ फलफुल तथा तरकारी बजारको विद्युत नगरपालिकाका नगर प्रमुख सञ्जु पण्डितले उद्घाटन गरेका छन्। नगर प्रमुख पण्डितले किसानको उत्पादित तरकारी उपभोक्तासम्म सुलभ र सुपथ मूल्यमा पुग्न घुम्ती पसलले पुलको भूमिका निर्वाह गर्ने र बिचौलियाबाट महँगो मूल्यमा किन्नु पर्ने समस्या केही हदसम्म भए पनि कमी हुने बताएका छन्। लकडाउनमा जिल्ला बाहिरबाट तरकारी आउन रोक लगाएको अवस्थामा यस सरकारी अथवा सहकारी अन्तर्गत तरकारी बजारले उपभोक्तामा केही राहत समेत मिल्ने बताइएको छ। लकडाउनको अवधिमा उपभोक्ताको अत्यावश्यक खाद्यान्न वस्तुमा सहज पहुँच पुर्याउने अभिप्रायले तरकारी पसल सञ्चालनमा ल्याएको सहकारी सङ्घका अध्यक्ष राजेश श्रेष्ठले बताए। तरकारी बेच्दा भौतिक दूरी कायम गरी पन्जा मास्कको प्रयोग गरी तरकारी बेचबिखन गरिएको उनको भनाइ छ। बजारको भाउभन्दा सस्तो दरमा तरकारी तथा फलफुल सङ्कलन गरेर उपभोक्तासम्म पुर्याउने उद्देश्य अनुसार यस मोबाइल घुम्ती पसल सुरु गरेको अध्यक्ष श्रेष्ठले बताए। हामीले चाहिँ यो जुन सहकारी बजार विकास कार्यक्रम अन्तर्गत हामीले यो छनौट गरेका सहकारी 12वटा सहकारी छन्, उनीहरूबाट उत्पादित भएकोलाई चाहिँ हामीले बजार प्रवर्धन गर्ने हिसाबले आज शनिबारको दिन
हामीले यो शुभारम्भ गरेका छौँ र एवं रीतमा अब हामी चाहिँ साधारण किसानको पनि हामीले चाहिँ खरिद गरेर बिक्री वितरण गर्नेछौँ। तर चाहिँ अहिले हामीले चाहिँ त्यहाँ किसानले उत्पादन गर्दाखेरि एउटा फार्म रेट हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ 10-15% मार्जिन राखेर चाहिँ बजारमा बिक्री गर्छौँ। अहिले चाहिँ हामीले चाहिँ यो विद्युत नगरपालिकाका प्रमुख व्यापारिक केन्द्र यो बजारबाट सुरु गरेका छौँ। भोलि हामी बिजुरमा जान्छौँ, पर्सि त्रिशुलीमा, त्यसरी अर्को दिनमा कोलोनीमा, त्यसरी प्रमुख व्यापारिक नाकालाई टार्गेट बनाएर हामीले चाहिँ यो शुभारम्भ गरेका छौँ। यसैको चाहिँ रिजल्टले चाहिँ अरू ठाउँमा पनि यो डिमान्डहरू आयो भने चाहिँ हामी ठाउँ-ठाउँमा यो चाहिँ बजार प्रबन्धन केन्द्र खोलेर भए पनि हामी चाहिँ यो सञ्चालन गर्छौँ। कृषकलाई चाहिँ अब अहिले लकडाउनको पिरियडमा तत्कालै फाइदा हुनु भनेको उनीहरूको उत्पादन बारीमै कुहिने भने जुन गुनासो आएको छ त्यो कुहिन पाएन। र अहिले किसानको उत्पादन भन्दा पनि अहिले उपभोक्ताले चाहिँ चर्को मूल्य तिरेर चाहिँ तरकारी खरिद गर्नु परेको छ। र यसको अलावा र इन्डियाबाट र अनि चाहिँ तराईतिरबाट पनि जुन अहिले कोरोनाको सङ्क्रमण देखिएको तराईका जिल्लाहरूबाट पनि तरकारी चाहिँ आइरहेको भन्ने चाहिँ जुन छ त्यसलाई रोक्नको लागि, त्यसलाई विस्थापित गर्नको लागि पनि यसले चाहिँ मद्दत गर्यो, अनुमति पत्र लियो। र तत्कालै हामी चाहिँ प्रमुख जिल्ला अधिकारीसँग चाहिँ हामीले स्वीकृति लिएर चाहिँ अहिले एउटा गाडीलाई मात्रै यो चाहिँ अनुमति दिएको छ। पछि मागहरू बढ्दै गयो भने अरू गाडी राखेर हामी ठाउँमै सञ्चालन गर्छौँ। किसानको तरकारी नगरले किनिदिनु नै पर्छ, उसले उत्पादन गरेको, चाहे त्यो बजार पाओस् बजार नपाओस्, उसले किनिदिनु, उत्पादन गरिसकेपछि उसले किनिदिनु नै पर्छ। त्यसको लागि सपोर्ट गर्नको लागि पनि जिल्ला सहकारी सङ्घले बजारमा चाहिँ हामी प्रबन्धन गर्छौँ। र यो तरकारी बिकेन अथवा चाहिँ हामी चाहिँ यो घाटामा गयो भने चाहिँ नगरपालिकाले यसलाई सब्सिडाइज गर्नेछ। हस्, धन्यवाद। धन्यवाद। जिल्ला स्थित 12वटा कृषि सहकारीद्वारा उत्पादित तरकारी सुलभ मूल्यमा बेचबिखन गर्न सङ्घले काँक्रो, फर्सी, सिमी, बोडी, गोलभेडा, लौका, खिरौला, हरियो खुर्सानी, बन्दा, धनिया, फर्सीको मुन्टा, भन्टा, करेला, हरियो प्याज लगायतका तरकारीहरू घुम्ती पसलमा राखेका छन्। यो थियो विदु नगरपालिकाको समन्वय तथा जिल्ला सहकारी सङ्घ लिमिटेडको सहकार्यमा जिल्लामा रहेका 12वटा सहकारी अन्तर्गत उत्पादित तरकारीहरूको सहज बिक्री तथा आपूर्तिको व्यवस्था सम्बन्धी प्रसङ्ग। फेरि अब अर्को प्रसङ्गतर्फ। विदु नगरपालिकाले कोरोना भाइरससँग जुझ्नका निम्ति विभिन्न योजनाहरू निर्माण गरेको छ। सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा नगरपालिकाले क्वारेन्टाइनको निर्माण, त्यसैगरी आइसोलेसनको निर्माणमा सहयोग लगायतका विषयहरूमा विभिन्न अहम भूमिका निर्वाह गर्दै आएको छ। यससँगै विदु नगरपालिकाले आगामी बजेटमा नयाँ योजना समेत समावेश गर्ने भएको छ। विदु नगरपालिकाले अहिलेदेखि नै यस वर्ष कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभावका कारण धेरै समस्या झेल्नु परेको भन्दै आगामी वर्षको बजेट तथा नीति अनि कार्यक्रममा नयाँ योजना समावेश गर्न गृह कार्य समेत सञ्चालन गरेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका यी सबै विषयमा विभिन्न विज्ञ तथा विषयगत शाखा अर्थात् विज्ञहरूसँगको छलफल मार्फत नगरपालिकाले नयाँ नीति र कार्यक्रम अगाडि बढाउने भएको छ। आक्रामक रूपमा विकास निर्माणको अवस्था अनि त्यसैगरी शिक्षा, स्वास्थ्य, खानेपानीमा कोरोना भाइरसले पारेको प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढाउनका लागि अहिलेदेखि नै काम सुरु गरेको नगर प्रमुख पण्डितले बताएका छन्। हामीले हिजोको वर्षमा छुट्याएका बजेट बनाएका नीति तथा कार्यक्रमभन्दा हामीले अलिकति भिन्न तरिकाले सोच्ने बेला आएको छ। त्यसको लागि हामीले महसुस गरिसकेका छौँ र केही एक्सर्साइजहरू हामीले गरिसकेका छौँ। अब हाम्रो प्राथमिकता भनेको तपाईँको कृषि र पशुपालन अनि जति पनि ऊर्जाशील जनशक्ति, युवा जनशक्तिलाई रोजगार दिन सक्ने खालको चाहिँ हामीले कार्यक्रमहरू अघि बढाउने नीति तथा कार्यक्रममा अघि बढिरहेका छौँ। यसको लागि हामीले कामको सुरुवात गर्नको लागि हामीले नगरपालिकाभित्र रहेका बाँझो जमिन उपयोगमा ल्याउने भन्ने एउटा नीति कार्यपालिका बोर्डले पास गरिसकेको छ र त्यसमा उपयोगमा ल्याउने निर्णय गऱ्यौँ। सँगसँगै अब हामीले बजेट र कार्यक्रम अनि प्रोत्साहन कसरी गर्ने भन्ने खालको कार्यक्रम ल्याउनको लागि नगर प्रमुखकै संयोजकमा एउटा समिति बनेको छ। कामको लागि फिल्डमै सम्पूर्ण त्यसलाई चाहिँ अझ अगाडि बढाउनको लागि उपप्रमुखको संयोजकमा अर्को उपसमिति बनाएको छ। यसले गर्दा अब हामीले पहिलो चरणमा नगरपालिकाभित्र रहेका 13वटै वडाका बाँझो जमिनको डाटा सङ्कलन गर्ने, जो 2 वर्षभन्दा लामो समयदेखि बाँझो थियो, अब के कारणले बाँझो रह्यो त्यसको हामी सम्पूर्ण डाटा आउनेछ। वा जमिन धेरै छ, ऊर्जाशील जनशक्ति बाहिर छ, कतिपय जमिन धेरै छ,
उहाँहरू विदेशमा हुनुहुन्छ, कतिपय यहाँ जमिन छ उहाँहरू काठमाडौँतिर बस्नुहुन्छ, कतिपय यहीँ जमिन छ, अब जनशक्ति छोराछोरीहरू बाहिर हुनुहुन्छ, बाँझो रहेको छ। यी जग्गाहरूलाई उपयोगमा ल्याउनको लागि हामीले एउटा नीति पास गरेका छौँ। यसलाई अनुदान रूपमा उहाँहरूलाई चाहे मल बिउ अनि त्यस्तै कृषि प्राविधिक उहाँलाई सहज गराइदिएर हामीले त्यो कुरालाई चाहिँ हामीले अघि बढाउन खोजिरहेका छौँ। त्यस्तै गरी समयमा मल बिउ पनि उपलब्ध बनाउनुपर्छ भनेर सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ, जस्तो कृषि ज्ञान केन्द्र, यहाँका साल ट्रेडिङ, त्यस्तै गरी यहाँ चाहिँ अब यो कृषि सामग्री संस्थान हिजो मलहरू उत्पादन वितरण गरिरहनु भएको थियो। अब मल बढी स्टक चाहिन्छ, किनभने अब बाँझो जमिन उपयोगमा आउँछ। धेरै जनशक्ति विदेशबाट वा अन्य जिल्लाबाट पनि आफ्नो घर फर्किसक्नु भएको छ, समयमा यहाँ बर्सात भएको छ। अब त्यस्तै गरी असारमा अब धानको बिउको लागि अब हिजो जति खपत हुन्थ्यो त्योभन्दा बढी आवश्यक पर्न सक्छ। हिजो एग्रोभेटहरूले चाहिँ व्यापारी साथीहरूले चाहिँ धानका बिउहरू उपलब्ध गराउनुहुन्थ्यो भने अब उहाँहरूलाई ल्याउनको लागि के सहज असहज के छ, यसको लागि हामी सरकारको तर्फबाट पनि हामीले त्यसको लागि चाहिँ खोजी गरिरहेका छौँ र हामीले उपसमिति बनाएर कर्मचारी साथीहरूलाई पनि त्यसको निर्देशन जिम्मेवारी दिइसकेका छौँ। यो असहज परिस्थिति ल्याउनु हुँदैन भन्नेमा छौँ। र अर्को सँगसँगै अब हामीले कृषिमा प्राथमिकता दिने खालको हामीले बजेट बनाउँछौँ भने अर्को अब नगरपालिकाभित्रका हाम्रो भूगोल, यहाँको हावापानी, यहाँका जमिन सबैलाई मध्यनजर गर्दै हामीले पकेट क्षेत्रको रूपमा पनि अघि बढाउनको लागि अब नगरसभाले हामीले त्यसलाई निर्णय गर्नेछौँ। कुन ठाउँमा के सम्भावना छ, धान खेती हुने ठाउँमा धान, अब बेमौसमी तरकारी उत्पादन गर्न सक्ने ठाउँमा बेमौसमी तरकारी खेती, जहाँ चाहिँ भूगोलको हिसाबले त्यहाँ बाख्रा चलाउन हुनसक्छ, बाख्रा पालनको लागि हावापानी मिल्छ, त्यो ठाउँमा पकेट क्षेत्रकै रूपमा यो ओडाको लागि हामीले बाख्रा पालनको लागि ल सुइटेबल छ वातावरण बनाउने र उहाँहरूलाई के कुराहरूले अनुदान दिएर आकर्षित गर्न सकिन्छ। त्यसपछि भोलि उत्पादन भइसकेका कुराहरूलाई बजारका सुनिश्चितता कुरा, लगानीको सुनिश्चितता कुरा केन्द्रीय सरकारले पनि त्यो पोलिसी बनाइरहेको छ भने स्थानीय सरकारले पनि त्यो खालको पोलिसी बनाएर अघि बढ्ने कुरामा हामी बाध्य हुनैपर्छ। अनि मात्र हामीले यस्ता विपद परेको अवस्थामा यो हिजोको दिनमा जसरी खाद्यान्न, तरकारी, फलफुल लगायतका कुरामा परनिर्भरता थियौँ भने हाम्रो 64% भन्दा बढी जनता चाहिँ कृषिमा आधारित भनेको छ। तथापि अरबौँ खरबौँ 2 खरबभन्दा बढीको चाहिँ अहिले मैले सुनेको छु केन्द्रीय सरकारको बजेट विदेशबाट चाहिँ खाद्यान्न, तरकारी, फलफुल भित्राउनको लागि खर्च भइरहेको छ, देशको ठुलो धनराशि। अब यो कुरामा केन्द्र, प्रदेश तथा स्थानीय सरकारले हामीले यता ध्यान दियौँ भने मलाई लाग्छ त्यो मात्रै हामीले निरुत्साहित गऱ्यौँ, त्यो भित्राउने कुरालाई गऱ्यौँ भने मलाई लाग्छ अहिले लकडाउन भएको छ, भोलि नाका बन्द हुनसक्छ, हरेक कुरा हुनसक्छ। यी कारणले गर्दा पनि अब हामीले यो पाठ सिकेर पनि हामीले त्यस्ता नीति तथा कार्यक्रम बनाउनुपर्छ र बाहिर गएर अहिले चेतनशील भइसक्नु भएको छ। धेरै अब युवा जनशक्तिहरू बाहिरै जाने, आफ्नो ठाउँमा केही नगर्ने, यो कुराहरूलाई पनि अब उहाँले बुझ्नुभएको छ। आम्दानी थोरै होस् तर आफ्नो घर परिवार, आफ्नो समाजसँग बस्ने र यही आम्दानीका स्रोतहरूलाई चाहिँ खोजी गर्ने, यी कुराहरू उहाँहरूले पनि सोच्नुपर्छ र सरकारसँग अधिकतम उहाँहरूले पनि सेवा सुविधा लिने र समस्या परेका कुराहरू सम्बन्धित निकायहरूसँग चाहिँ सरकारसँग उहाँहरूले ध्यान आकर्षण गराउने कुरा गर्नुपर्छ भन्ने लागेको छ। कार्यक्रम विद्युत सेरोफेरोमा विद्युत नगरपालिकाभित्रका विकास निर्माण जनप्रतिनिधिको भनाइ र नगरवासीको समीक्षा प्रस्तुत हुँदै आएका छन्। कार्यक्रम विद्युत सेरोफेरोमा विद्युत नगरपालिकाभित्रका विकास निर्माण जनप्रतिनिधिको भनाइ र नगरवासीको समीक्षा प्रस्तुत हुँदै आएका छन्। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विद्युत नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम विद्युत सेरोफेरोमा आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।